प्रस्थान अध्याय 25 पवित्र स्थानको निम्ति भेटीहरू। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन् कि तिनीहरूले मेरो निम्ति भेटी ल्याउन्। हरेकले आफ्नो मनको राजी खुसी अनुसार चढाएको भेटी तैँले मेरो निम्ति ग्रहण गर। तिनीहरूबाट लिने भेटी चाहिँ यिनै हुन्छन्: सुन, चाँदी, काँसो, नीलो, बैजनी, रातो धागो र मलमलको कपडा, बाख्राका भुत्ला, रातो रङले रङ्गाएका भेडाका छालाहरू, सिलका छालाहरू, बबुल काठ, बत्तीको निम्ति भद्रक्षको तेल, अभिषेक गर्ने तेल र सुगन्धित धूपको निम्ति मसला, एपोद र छातीपातामा जड्नका निम्ति आनिक्स र अरू किसिमका रत्नहरू। म तिनीहरूका मध्यमा बस्नलाई तिनीहरूले मेरो लागि एउटा पवित्र स्थान बनाउन्। मैले तँलाई देखाउने नमुना बमोजिम पवित्र वासस्थान र त्यसका सबै सामानहरू तैँले बनाउन। गवाहीको सन्दुक। तिनीहरूले बबुल काठको एउटा सन्दुक बनाउन्। त्यसको लम्बाइ 2 हात आधा, चौडाइ 1 हात आधा र उचाइ 1 हात आधाको होस्। तैँले त्यसलाई निखुर सुनले मोहर्नु। भित्र बाहिर तैँले त्यसलाई मोहर्नु। त्यसको चारैतिर सुनको बीट बनाउनु। त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढालेर त्यसका 4 खुट्टामा लगाउनु। 2वटा मुन्द्रा एकापट्टि र 2वटा मुन्द्रा अर्कोपट्टि होउन्। तब तैँले बबुल काठका डन्डाहरू बनाएर ती सुनले मोहर्नु। ती डन्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा सन्दुक बोक्नलाई हाल्नु। ती डन्डाहरू सन्दुकका मुन्द्राहरूमै रहनुपर्छ, ती त्यहाँबाट ननिकाल्नु। तब त्यस सन्दुकभित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। अनि तैँले निखुर सुनको एउटा कृपासन बनाउनु। त्यसको लम्बाइ 2 हात आधा र चौडाइ 1 हात आधाको होस्। पिटेको सुनका 2वटा करूबहरू कृपासनका दुवै किनारमा होउन्। एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती 2 करूबहरू र कृपासन एउटै टुक्रा सुनबाट त्यसका 2 किनारमा बनाउनु। ती करूबहरूले आफ्ना पखेटा मासतिर फैलाएका र कृपासनलाई आफ्ना पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका मुख आम्ने सामने कृपासनतिर फर्केका हुनुपर्छ। त्यो कृपासनलाई सन्दुकको माथि राख्नु अनि सन्दुक भित्र गवाही पाटी राख्नु जो म तँलाई दिनेछु। त्यही म तँसित भेट गर्नेछु। अनि कृपासनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती 2 करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। टेबिल। तैँले बबुल काठको एउटा टेबिल बनाउनु। त्यसको लम्बाइ 2 हात, चौडाइ 1 हात र उचाइ 1 हात आधाको होस्। त्यसलाई निखुर सुनले मोहर्नु र त्यसका चारैतिर सुनको बीट लगाउनु। त्यसका चारैतिर 4 अङ्गुल चौडा भएको एउटा घेरो बनाउनु र घेरोका चारैतिर सुनको बीट लगाउनु। टेबिलका निम्ति सुनका 4वटा मुन्द्रा बनाउनु र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाउनु। टेबिल बोक्ने डन्डाहरूका निम्ति ठाउँ हुनलाई ती मुन्द्राहरू घेरोको छेउमा होउन्। ती डन्डाहरू बबुल काठका होउन्। तिनलाई सुनले मोहर्नु र तिनैले टेबिल बोकियोस्। तैँले टेबिलका निम्ति निखुर सुनका थालहरू, धूपदानहरू र अर्घ खन्याउनका निम्ति करुवा र कचौराहरू बनाउनु। टेबिलमा मेरो अघि सधैँ उपस्थितिको रोटी राख्न। सामदान। तैँले निखुर सुनको एउटा सामदान पिटेर बनाउनु। त्यसका आधार, डन्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट बनाउनु। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका हुन्। 3वटा हाँगा सामदानको एकापट्टि र 3वटा हाँगा अर्कोपट्टि। एउटा हाँगामा हाडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू होउन्। अर्को हाँगामा पनि 3वटा। सामदानबाट निस्केका ती 6वटै हाँगामा यस्तै होउन्। साथै सामदानमा हाडे बदामका फूल जस्ता 4वटा कचौरा, आफ्नै कोपिला र फूल समेत होउन्। सामदानबाट निस्केको पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी मुनि दोस्रो कोपिलो, तेस्रो जोडी मुनि तेस्रो। 6वटै हाँगाहरू मध्येका 2-2वटा हाँगा मुनि 1-1वटा कोपिला होस्। सामदान, त्यसका कोपिला र हाँगाहरू एउटै टुक्रा पिटेको निखुर सुनको होस्। त्यसका 7वटा दियाहरू बनाउनु। ती दियाहरू सामदानको अगाडि उज्यालो पार्नलाई बाली राख्न।
त्यसका सलेदाका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका हौन्। सामदान र यी सबै पात्रहरू 1 तोडा निखुर सुनका बनियोन्। पर्वतमा तलाई देखाएको नमुना बमोजिम तैले होस गरी ती बनाउन। प्रस्थान अध्याय 26 पवित्र वासस्थान। तैले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाउनु। ती पर्दा मसिनो गरी बाटेको सुती कपडाका र नीलो, बैजनी र रातो रङको धागोका होउन्। तिनमा सिपालु शिल्पकारको काम भएका करूबहरू समेत तैले बनाउनु। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको होस्। सबै पर्दा एकै नापका होउन्। 5 वटा पर्दा एक अर्कोसित गाँस्नु र अर्को 5 वटा पनि एक अर्कोसित गाँस्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा नीलो सुर्काउनी बनाउनु। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यस्तै बनाउनु। एउटा पर्दामा 50 वटा सुर्काउनी बनाउनु अनि दोस्रो गाँसिएको भागको पल्लो पर्दामा 50 वटा सुर्काउनी बनाउनु। ती सुर्काउनीहरू आम्ने सामने होउन्। तब सुनका 50 वटा आङ्कुशे बनाएर पर्दाहरू एक अर्कोसित ती आङ्कुशेहरूले जोड्नु र यसरी पवित्र वासस्थान एउटै हुनेछ। पवित्र वासस्थान माथिका पालको निम्ति बाख्राको भुत्लाका पर्दाहरू बनाउनु। तैले 11 वटा पर्दा बनाउनु। प्रत्येक पर्दाको लम्बाइ 30 हात र चौडाइ 4 हातको होस्। 11 पर्दाको नाप एउटै हुनुपर्छ। 5 वटा पर्दा एक साथ र 6 वटा पर्दा एक साथ जोड्नु। 6औं पर्दालाई चाहिँ पालको अघिल्लोतिर दोबर पार्नु। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा 50 वटा सुर्काउनी बनाउनु र अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि 50 वटा सुर्काउनी बनाउनु। पाल जोडेर एउटै बनाउनलाई तैले काँसका 50 वटा आङ्कुशे बनाउनु र ती आङ्कुशे सुर्काउनीहरूमा लगाउनु। पालका पर्दाहरूका बाँकी रहेको भाग अर्थात् आधा पर्दा चाहिँ पवित्र वासस्थानको पछिल्लोतिर झुन्डिरहोस्। पालका पर्दाहरूको बाँकी रहेको 1 हात यतातिर र 1 हात उतातिर पवित्र वासस्थान ढाक्नलाई त्यसका दुवै छेउछेउमा झुन्डिरहुन्। रातो रङले लगाएको भेडाका छालाको छत पाल ढाक्नलाई बनाउनु र त्यसको माथि ढाक्नलाई सिल्का छालाको अर्को एउटा छत बनाउनु। पवित्र वासस्थानको निम्ति बबुल काठका फल्याकहरू ठाडो ठाडो बनाउनु। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधाको होस्। हरेक फल्याकमा 2-2 वटा चोसाहरू एक अर्कोको सामुन्ने राखिएका होउन्। पवित्र वासस्थानका सबै फल्याकहरू तैले यसरी नै बनाउनु। पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20 वटा फल्याक बनाउनु। ती 20 वटा फल्याकहरूका मुन्तिर चाँदीका 40 वटा आधार बनाउनु। 2 आधारहरू एक फल्याकको मुन्तिर र हरेक चोसो मुनि एउटा। पवित्र वासस्थानको अर्कोपट्टि अर्थात् उत्तरपट्टिको निम्ति 20 वटा फल्याक र तिनका 40 चाँदीका आधारहरू बनाउनु। एउटा फल्याकको मुन्तिर 2 वटा आधार। पवित्र वासस्थानको टाढाको भाग अर्थात् पश्चिमी भागको निम्ति 6 वटा फल्याक बनाउनु। टाढाको भागका कुनाहरूका निम्ति तैले 2 वटा फल्याक बनाउनु। ती तलदेखि माथिसम्म दोब्बर खप्टाइएका होउन् र यसरी ती एउटै मुन्द्रामा जोडियो। ती दुवै फल्याक यस्तै होउन्। त्यहाँ 8 वटा फल्याक होउन् र तिनका निम्ति चाँदीका 16 वटा आधार होउन्। एउटा फल्याकको मुन्तिर 2 वटा आधार होउन्। तैले बबुल काठका बारहरू बनाउनु। पवित्र वासस्थानका एकातिरका फल्याकहरूका निम्ति 5 वटा बार र अर्कोतिरका फल्याकहरूका निम्ति 5 वटा बार र पश्चिमतिर टाढाको भागका फल्याकहरूका निम्ति 5 वटा बार। फल्याकहरूका बीचमा भएको बार चाहिँ एक छेउदेखि अर्को छेउसम्म पुगोस्। फल्याकहरू सुनले मोर्नु। बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाउनु। बारहरू पनि सुनले मोर्नु। तलाई पर्वतमा देखाएको नमुना अनुसार पवित्र वासस्थान खडा गर्नु। अनि नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको एउटा छेक्ने पर्दा बनाउनु र त्यसमा सिपालु शिल्पकारले बनाएका करूबहरू भएका होस्। सुनले मोहरिएका बबुल काठका 4 वटा खम्बामा सुनका आङ्कुशेहरूले त्यो टाग्नु। ती खम्बाहरू 4 वटा चाँदीका आधारमाथि होउन्। तैले त्यो छेक्ने पर्दा आङ्कुशेहरूबाट झुन्ड्याउनु
र त्यसको पछाडि गवाहीको सन्दुक राख्नु। त्यस पर्दाले तिमीहरूका निम्ति पवित्र स्थानलाई महापवित्र स्थानबाट अलग गर्नेछ। महापवित्र स्थानमा गवाहीको सन्दुकमाथि कृपा आसन राख्नु। छेक्ने पर्दाको बाहिरपट्टि चाहिँ पवित्र वासस्थानको उत्तरतिर टेबिल राख्नु र पवित्र वासस्थानको दक्षिणतिर टेबिलको सामुन्ने सामदान राख्नु। पालको ढोकाको निम्ति तैले नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाउनु। त्यस पर्दाको निम्ति बबुल काठका 5 वटा खम्बा बनाउनु र तिनलाई सुनले मोहर्नु। तिनका अंकुशे सुनका हौन र तिनका निम्ति काँसका 5 वटा आधार बनाउनु। प्रस्थान अध्याय 27 होम बलिको वेदी। तैले बबुल काठको 5 हात लामो र 5 हात चौडा भएको एउटा वर्गकार वेदी बनाउनु। त्यसको उचाइ 3 हातको होस्। त्यसका चारै कुनामा एउटा एउटा सिङ बनाउनु। वेदी र त्यसका सिङ त्यही एउटै टुक्राले बनाइएका होउन्। वेदीलाई काँसले मोहर्नु। त्यसका खरानी उठाउनका निम्ति भाँडाहरू र बेल्चाहरू, छर्कने बाटाहरू, मासु उठाउने काँटाहरू र आगो राख्ने पात्रहरू बनाउनु। त्यसका सबै पात्रहरू काँसका हौन्। त्यसको निम्ति काँसका जालीको एउटा झिजा बनाउनु र जालीमाथि त्यसका चारै कुनामा काँसका 4 वटा मुन्द्रा लगाउनु। तैले यो चाहिँ वेदीको मुन्तिर चारैपट्टिको बीट मुनि राख्नु र जाली वेदीको बीचमा पुगोस्। वेदीको निम्ति बबुल काठका डन्डाहरू बनाउनु। ती काँसले मोहर्नु। त्यसका डन्डाहरू मुन्द्रामा हाल्नु र त्यो उठाउँदा ती डन्डा वेदीका दुवैतिर होउन्। वेदी तैले फल्याकसितै खोक्रो बनाउनु। तलाई पर्वतमा देखाए बमोजिम त्यो बनाइयोस्। पवित्र वासस्थानको चोक। तैले पवित्र वासस्थानको निम्ति चोक बनाउनु। त्यसको दक्षिण भागको लम्बाइ 100 हातको होस् र त्यसको निम्ति मसिनो गरी बाटेको सुती कपडाका पर्दाहरू बनाउनु। तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै काँसका हौन्। खम्बाका अंकुशेहरू र तिनका फित्ताहरू चाहिँ चाँदीका हौन्। त्यसै गरी उत्तरका भागको निम्ति पनि 100 हात लामा पर्दाहरू हौन् र तिनका खम्बाहरू 20 वटा र तिनका आधारहरू पनि 20 वटै हौन्, सबै काँसका। तर खम्बाका अंकुशे र फित्ताहरू चाहिँ चाँदीका हौन्। चोकका पश्चिमतिरको चौडाइको निम्ति 50 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 10 वटा र आधारहरू 10 वटै हौन्। चोकको सूर्योदय हुने वा पूर्वतिरको चौडाइ 50 हातको होस्। मूल ढोकाको एक तर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3 वटा र आधारहरू पनि 3 वटै हौन्। अर्को तर्फको निम्ति 15 हातका पर्दाहरू हौन्। तिनका खम्बाहरू 3 वटा र आधारहरू पनि 3 वटै हौन्। चोकको ढोकाको निम्ति नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको 20 हातको पर्दा होस्। त्यसमा बुट्टा हाल्नेको काम होस्। त्यसका खम्बाहरू 4 वटा र आधारहरू पनि 4 वटै हौन्। चोकका चारैतिरका सबै खम्बाहरूका फित्ता र अंकुशेहरू चाँदीका हौन्। तिनका आधारहरू चाहिँ काँसका हौन्। चोकको लम्बाइ 100 हातको र त्यसको चौडाइ 50 हातको होस्। त्यसका पर्दाहरूको उचाइ 5 हातको होस्। ती मसिनो गरी बाटेको सुती कपडाका हौन् र तिनका आधारहरू चाहिँ काँसका हौन्। पवित्र वासस्थानका सबै सेवाका सारा सामानहरू र त्यसका र चोकका सबै किलाहरू काँसका हौन्। सामदानको लागि तेल। तैले इजरायलीहरूलाई आज्ञा दिनु कि तिनीहरूले प्रकाशको निम्ति कुटेका भद्रक्षको शुद्ध तेल ल्याउन् र दियाहरू निरन्तर बलिरहन्। भेट हुने पालमा गवाही पार्टीको सामु भएको पर्दा बाहिर हारुन र त्यसका छोराहरूले ती दियाहरू साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गरून्। इजरायलीहरूका निम्ति तिनका पुस्तौसम्मलाई यो अनन्तको विधि होस्। प्रस्थान अध्याय 28 पुजारीको पोसाक। तैले इजरायलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले र तिनीहरूले मेरो निम्ति पुजारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादब, अबिहु, एलाजार र इतमार। गौरव र शोभाको निम्ति तैले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु।
जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारूनका पोशाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोशाकहरू यिनै हुन्: छातीपात, एपोद, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरो दाजु हारून र त्यसका छोराहरूका निम्ति पुजारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। एपोद, तिनीहरूले एपोद चाहिँ सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँस्नलाई त्यसका दुवै छेउमा गाँसेका 2 काँधे बन्धन होउन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले 2वटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तिनीहरूका जन्म अनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलका छोराहरूका नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडिने मणिघरमा जड्न लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारूनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका 2वटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। छातीपाता, न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र नीलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गकार र दोब्बर पट्टाएको होस्। त्यसको लम्बाइ 1 बित्ता र चौडाइ 1 बित्तै होस्। तब तैँले त्यसमा मणिहरूका 4 लहर गरी मणि जड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लहर फिरोजा, नीर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आनिक्स र बिल्लौरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाम अनुसार 12वटा होउन्। हरेकमा छापमा खोपे जस्तै 12 कुल मध्ये एउटाको नाउँ होउन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्रीहरू बनाउनु। तैँले त्यसको निम्ति सुनका 2वटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका 2वटा सिक्री छातीपाताको छेउछेउमा भएका ती 2 मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरमा जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुनका 2वटा मुन्द्री बनाएर छातीपाताका अर्को दुवै कुनामा एपोदतिर भित्रपट्टि बीटमा लगाउनु। सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनका मुनिबाट र एपोदको कम्मर पेटी माथिको सिउनिनेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा नीलो फिताले कम्मर पेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारून पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरिम र तुम्मिम राख्नु, ताकि जहिले जहिले हारून परमप्रभुको सामुने जान्छ तैले तैले ती त्यसको हृदयमा होउन्। यसरी हारूनले इजरायलीहरूका निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुने निरन्तर बोकोस्। पुजारीहरूका अन्य पोशाक। तैले एपोदको सम्पूर्ण अलखा नीलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन प्वाल बनाउनु र नच्यातिनलाई कठालोको प्वाल जस्तै बुनेको बीट होस्। त्यसको तलको फेरोमा नीलो, बैजनी र रातो धागोका दारिमहरू बनाउनु र बीच बीचमा सुनका घण्टीहरू लगाउनु।
एउटा सुनको घण्टी र फेरि एउटा दारिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कदा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झै यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र। त्यो नीलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारुनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकहरूको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैले हारुनका छोराहरूका निम्ति लबेदा, पटुका र फेटाहरू तिनीहरूका गौरव र शोभाको निम्ति बनाउनु। ती तैले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैले तिनीहरूका शरीर ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु। ती कम्मरदेखि जाँघसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका होउन्, ताकि तिनीहरू दोषी नहोउन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। प्रस्थान अध्याय 29 पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैले तिनीहरूका निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र 2वटा निस्कोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फुरौला र तेल दलेका पातलो बाबर, ती सबै अखमिरी मसिनो गहुँको पिठोको बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी, बाछा र ती 2 भेडा ल्याउनु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोका नेर ल्याएर तिनीहरूलाई तैले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारुनलाई चाहिँ लबेदा, एपोदको अलखा, एपोद र छातीपात पहिराएर निपुणताका साथ बुनेको कमरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खन्याई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूका शिरमा फेटा लगाइदिनु। तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछाको शिरमा आफ्नो हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याइदिनु। अनि तैले आन्द्रा भुँडी ढाक्ने सबै बोसो र कलेजाको मासु र 2 मृगौला र ती माथिको बोसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनीदेखि बाहिर आगोमा जलाउनु। त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिङ्गै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बास्ना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमाथि आफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको र त्यसका छोराहरूका दाहिने कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु। अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलि लिएर हारुन र त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैले त्यस भेडाको बोसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बोसो र कलेजाको मासु र बोसो समेतको 2 मृगौला र दाहिने साप्रो लिनु।
त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुरौला र एउटा बाबर लिएर ती सबै हारुन र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारुनका अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछ। अर्पणको भेडाबाट हारुन र त्यसका छोराहरूका निम्ति हुने डोलाएको ह्याकुला र चढाएको साँपरो पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इजरायलीहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेल बलिहरूबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारुनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति होउन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो ती तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु। त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको साँडे दिनहुँ तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी महापवित्र हुनेछ। जेले त्यो वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। 2 वटा 1 वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी। पहिलो थुमासित 1 लिटर कुटेको भद्रक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति चाहिँ 1 लिटर दाखमत चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्न बलि र अर्घ बलि होस्। परमप्रभुको निम्ति मिठो बास्ना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भने तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हुँ भनी तिनीहरूले जान्नेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ।